अब यहाँनिर हेरौँ यो फालर भर्बलाई हेरौँ। यो फालर भनेको चाहिँ बोल्नु हो। अब यो फालरको पनि के छ भने यसको चाहिँ एआरमा अन्त्य भएको छ। र मैले भन्न खोजेको कुरो चाहिँ के भने यो पोर्तुगिज रेगुलर भर्बहरू जति पनि छन् जुन चाहिँ एआरमा अन्त्य भएको हुन्छन् तिनीहरूको चाहिँ वर्तमान कालमा यो रुल अनुसार चाहिँ वाक्यमा अर्थात् भर्बमा परिवर्तन हुन्छ। जस्तो यो आयो भने रेडिकलमा ओ थप्ने, तु आयो भने रेडिकल पछि एएस थप्ने, एल एला र भोसेमा चाहिँ रेडिकल पछि ए थप्ने र नसको चाहिँ रेडिकल पछि एएमओएस एमओस थप्ने र एल एला भोसेसमा चाहिँ रेडिकल पछि एएम थप्ने। र यसरी गर्यो भने चाहिँ यो चाहिँ वाक्य के हुन्छ, शुद्ध हुन्छ र हामीले सिक्न बोल्न पनि सजिलो हुन्छ हैन। यो रुल पत्ता लगायो भने वर्तमान कालमा। अब जस्तो फालर भर्ब चाहिँ कसरी परिवर्तन भएछ त वर्तमान कालमा यो एउ भन्नेले अर्थात् म भन्ने सर्वनामले हैन। एउ फालो भन्यो भने के त यो फालोमा ओ थपेको छ, एआर हटाइयो र त्यसमा ओ थपेर एउ फालो भयो। यो भनेको के त म बोल्छु। अब यसलाई एउ फालर भन्न भन्ने के भन्ने त एउ फालो भन्ने यो रुल अनुसार यो चाहिँ वर्तमान कालमा हैन। जति पनि रेडिकल भर्ब एआर रेगुलर भर्ब छन्, एआरमा अन्त्य भएका भर्बहरू छन् तिनीहरूलाई चाहिँ यो रुल अनुसार चाहिँ वाक्यमा परिवर्तन गरेर हामीले बोल्ने। यो चाहिँ मेन भर्ब भयो, त्यसको नै फाल चाहिँ रुट भयो हैन। यसलाई चाहिँ यी सर्वनामहरूले यस किसिमले परिवर्तन गर्छ वर्तमान कालमा। त्यस्तै तु आयो भने हेर्नुस् है, तु फालस, ए फालमा एएस थप्यो र तु फालस भयो। अब यो भनेको के त तिमी बोल्छौ। यो चाहिँ आफूभन्दा साना नानी र चिने जानेका परिवारका सदस्यहरू अथवा साथीहरूलाई मात्रै तु भन्न प्रयोग गरिन्छ, तिमी भनेर हैन। तिमी बोल्छौ। तु फालर भन्न भएन, तु फालो पनि भएन, तु फालस भन्ने यो नियम अनुसार। नेक्स्टमा हेर्नु त एल फाला, एला फाला, भोसे फाला, यो तीनटैमा चाहिँ रेडिकल पछि जुन रेडिकल एफएल फाल छ त्यो पछि ए थप्ने यो रुल अनुसार हेर्नुस् हैन। र यो भनेको के त यो पनि एल फाला भनेको ऊ बोल्छ, पुरुष भयो। त्यस्तै गरेर अर्को एला फाला भनेको उनी बोल्छिन्, यो चाहिँ महिला भइन् हैन। त्यस्तै गरेर भोसे फाला भनेको तपाईँ बोल्नुहुन्छ। तर युरोपियन जुन पोर्तुगिजमा चाहिँ यो भोसेको प्रयोग हुँदैन। यो चाहिँ रिसाएको बेला अपसेट भएको बेला मात्रै युज गरिन्छ। तर तपाईहरुलाई मैले यो नियम चाहिँ यहाँ पनि दिएँ। यी तीनटा कुराहरू चाहिँ मा चाहिँ के गर्ने, ए मात्रै थप्ने भने। नेक्स्टमा नस फालामोस भयो। नसले चाहिँ के गर्ने भने यो फाल पछि एआमोस थप्ने। यहाँ रुल अनुसार हेर्नुस् कहाँ छ, यहाँ छ। यो फाल चाहिँ यसको रेडिकल हो, त्यो पछि एएमएस थपेपछि नस फालामोस भयो। अब यो भनेको हामी बोल्छौँ। अब नस फालो भन्न भएन, नस फालास पनि भन्न भएन, नस फाला पनि भन्न भएन, नस फालामोस भन्नु पर्यो यो नियम अनुसार हैन। यो नियम अनुसार यो चाहिँ वर्तमान कालको हैन। भने एलएस एलास र भोसेसमा चाहिँ के भयो त फालाम भयो। यो तीनटाले चाहिँ एएम थप्ने। अब यो भनेको चाहिँ तिनीहरू बोल्छन् अथवा उहाँहरू बोल्नुहुन्छ हैन। यहाँ उहाँहरू बोल्छन् भएन है। फेरि यो उहाँहरू बोल्नुहुन्छ मैले यहाँ लेखिनँ। यो तिनीहरू भनेको एलास भनेको पुरुषहरू भयो, एलएस भनेको पुरुषहरू भयो, एलास भनेको महिलाहरू भए अनि भोसेस भनेको दुईटै हुन सक्ने भए, महिला पुरुष हैन। अघि भनिसकेको छु मैले भोसेको प्रयोग चाहिँ पोर्तुगलमा खासै युजमा हुँदैन। र यस किसिमले यो नियम अनुसार चाहिँ पोर्तुगिजमा चाहिँ पोर्तुगिज व्याकरणमा अर्थात् पोर्तुगिज भाषामा चाहिँ यो भर्बहरू क्रियाहरूलाई परिवर्तन गर्यो हैन। अब यस किसिमले चाहिँ तपाईले आजदेखि यो भिडियो हेरिसकेपछि आफू सेल्फ स्टडी गर्न सक्नुहुन्छ। आफ्नो कपीमा नोटमा लेख्न सक्नुहुन्छ। कुनै शब्द भेट्नुभयो भने एआरमा अन्त्य भएका शब्द भेट्नुभयो भने तपाईले यो नियम अनुसार चाहिँ बिस्तारै दिनको धेरै गर्नु परेन। दिनको एउटा दुईटा शब्दहरूलाई चाहिँ वर्तमान कालमा पहिला सिक्ने हैन। त्यसपछि भूतकालमा भविष्यकालमा के भन्नु रहेछ हैन। पछि म अन्य भिडियोहरू बनाउने नै कोसिस गर्नेछु। यस किसिमले चाहिँ तपाईले सिक्दै जानुभयो भने अब सजिलो हुन्छ। किनभने पोर्तुगलमा हामीले 5-6 वर्ष त अनिवार्य रूपमा बस्नुपर्छ। अनि 5-6 वर्ष बस्दाखेरि पनि आरामले लाइफ जिउने, कति डराएर कति गुगल ट्रान्सलेट गरेर बस्ने त हैन। के त भोलि पोर्तुगलै राम्रो हुन सक्ला, यहीँ बस्न सकेला। त्यो हिसाबले भाषा सिक्यो भने चाहिँ
सी ठाडो पारेर बोल्न सक्यो नि त, कोसिसमा डराउनु परेन हामीले हैन। त्यसैले सिक्नुहोस्, कामको चढाउ त छँदैछ, कन्ट्र्याक्ट बनाउने, पेपर बनाउने, कति छिटो होइन कतिखेर बनाउने भन्ने तनाव त छँदैछ, तर भाषालाई पनि एउटा साइडमा तपाईँले ध्यान दिनुभयो भने चाहिँ भोलिको दिन सजिलो हुन्छ। त्यसैले यो भिडियो तपाईँलाई किनकै सहयोग हुनेछ भन्ने मैले आशा लिएको छु। त्यस्तै अर्को हेरौँ, फालर पछि समारको हेरौँ। यो समार भनेको चाहिँ बोलाउनु हो, एसएचएएमएस सम भयो। यो एसएचएएम सम चाहिँ यसको के त रुट हो, अघिको फालरको जस्तै। अब यो एआर हटाइसकेपछि अघिको जुन रुल छ यही रुल अनुसार मैले राखिदिएको छु, यही रुल अनुसार बढ्ने हो। जस्तो एउ फालो भन्दा एउ सामो भयो, यहाँ मैले चाहिँ रेड लेटर पनि राखिदिरहेको छु यसमा चाहिँ होइन। एउ सामो भयो, किन त्यो ओ थप्ने एउ पछि एउ सामो भनेको म बोलाउँछु, अथवा मलाई भनिन्छ एउ सामोमी, एउ सामोमी। अब आफ्नो नाम भन्ने देवेन्द्र होइन, पेद्रो वाट एभर छ, मलाई चाहिँ यो मेरो नाम यो भन्दा नि सक्यो होइन, म यो नामले चिनिन्छु भन्न खोजेको। अब तु सामस होइन, तु सामसको यो चाहिँ के भयो त, साम पछि यस थप्यो। त्यस्तै एलसामा, एलासामा, बोसेसामा, यी तिनटैमा चाहिँ ए थप्ने भने नसको के अन्त ए आमोस थपेर सामामोस, हामीहरूलाई बोलाइन्छ अथवा हामीहरू यसरी चिनिन्छौँ भन्न खोजेको भने एलएस एलास बोसेसमा एएम थपेर सामाम भयो। यस किसिमले यो रुल अनुसार चाहिँ समार भए पनि के भयो त, अथवा समार भए पनि यस किसिमले वर्तमान कालमा चाहिँ सर्वनामहरूले परिवर्तन गर्न सक्यो। अब एउ समार हुँदैन, एउ सामोमी, एउ सामो भन्ने होइन, यस किसिमले भवहरूको परिवर्तन हुन्छ वर्तमान कालमा होइन। अब त्यही सेम नियम अनुसार नै के भयो त, आजुदार भावलाई हेरौँ सहयोग गर्नु हो यसको। अब यो भने एउ आजुदो होइन, के भयो त एउ आजुदो भयो। त्यस्तै गरी तुमा तु आजुदास, एला आजुदा ए थप्यो, आजुदा चाहिँ यसको रुट भएको हुनाले एला आजुदा बसे आजुदा होइन। त्यस्तै नस आजुदामोस, आजुदा पछि ए आमोस थप्यो भने एलएस एलास र बोसेसमा आजुदाम भयो। र यो रुल अनुसार जाने भने चाहिँ एआर भवलाई सजिलैसँग वर्तमान कालमा परिवर्तन गर्न सकिन्छ। अब हेरौँ के होला नि त एआर भवहरू, हेरौँ के एआर भवको उदाहरण। जस्तो फालार बोल्नु भयो, स्तुदार पढ्नु, स्तुदाको स्तुद डीसम्म चाहिँ के भयो त यसको रुट भयो। त्यस्तै गोस्तार मन पराउनु भयो, अन्धार हिँड्नु भयो, अमार माया गर्नुभयो, असार पत्ता लगाउनु अथवा सोच्नु हो, यो आसो भन्छन् होइन, मलाई लाग्छ कि भन्न खोजेको। कान्तार यो चाहिँ गीत गाउनु भयो, समार यो त बोलाउनु अघि भइसक्यो, उसार प्रयोग गर्नु, लेबार लिनु अथवा लैजानु, ओल्यार हेर्नु भयो, स्पेरार पर्खनु, एभाइजार यो एभाइजार भनेको चाहिँ कसैलाई के गर्नु त सजग गराउनु अथवा सचेत गराउनु भयो। त्यस्तै कन्भिदार भनेको चाहिँ के त इन्भाइट गर्नु अथवा आमन्त्रण गर्नुभयो। त्यस्तै दैसार भनेको छोडिदिनु होइन। कोन्तार यो चाहिँ गन्ती गर्नु, काउन्ट गर्नु। मोरार यो चाहिँ बसोबास गर्नुभयो होइन, कहीँ बसोबास गर्नुभयो। इन्त्रार यो चाहिँ के अन्त प्रवेश गर्नु, भित्र जानुभयो भने मुदार परिवर्तन गर्नु। त्यस्तै गरेर ट्राभलर के भयो त काम गर्नुभयो भने पार्टिसिपर भाग लिनुभयो। सुरार रुनु। त्यस्तै पसार भनेको चाहिँ अगाडि बढ्नु अथवा जानु होइन। र यस किसिमले चाहिँ यी जति पनि एआरमा अन्त्य भएका रेगुलर भर्ब छन् यो भर्बहरूलाई चाहिँ अघिको रुल अनुसार चाहिँ वर्तमान कालमा प्रोनाउन पेशोइस अर्थात् सर्वनामहरू चाहिँ त्यो किसिमले चाहिँ भर्बलाई परिवर्तन गर्दछन्। अब यी भर्बहरूलाई तपाईँले चाहिँ नोट गरेर राख्नुभयो भने आफ्नो कपीमा लेखेर राख्न सक्नुहुन्छ, दिनकै ख्याल गर्न सक्नुहुन्छ। दिनकै भिडियो त हेर्ने कुरा हुन्न होइन, आफ्नो नोटबुकमा राखेर चाहिँ यसो काम आफ्टर द काम पछि चाहिँ आएर तपाईँले सुत्ने बेलामा अथवा केही कुनै फुर्सदको बेला अथवा गाडीमा जाँदै हुन्छ, मेट्रोमा जाँदै हुन्छ होइन, ट्रेनमा जाँदै हुन्छ भने त्यो बेला पनि हेर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ भने सजिलैसँग भाषालाई चाहिँ सिक्न सकिन्छ यस किसिमले। होइन भने भाषा त सिक्ने भनिन्छ, तर के सिक्ने, कहाँबाट सिक्ने, कसरी सिक्ने भन्ने कुरा पनि थाहा भएन भने चाहिँ गुन्जागुल हुन्छ र हामीलाई सिक्न पनि एकदमै अप्ठ्यारो हुन्छ, कठिन हुन्छ भने यस किसिमले तपाईँले
एउटा रुललाई पक्रिनु भयो भने चाहिँ सजिलैसँग भाषा सिक्न सकिन्छ। हवस् त, तपाईलाई यो भिडियो कस्तो लाग्छ? तपाईको सल्लाह सुझाव र कमेन्टको आशा गरेको छु। हवस् त, धन्यवाद।